कस्तो हो माया तिमी सँग बसु तिम्रो सपना आँखामै सजो केवल तिमी नै मेरो प्रेरणा बिन्ती तिमी पनि मलाई आदरणीय दर्शक महानुभाव नमस्कार तपाईँहरू देखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरूको माझमा उपस्थित भइसकेको छु आशा तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिट्टो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला र साथै हाम्रो यस भिडियोमा केही कमी कमजोरी र गल्तीहरू भए हामीलाई कमेन्ट मार्फत जानकारी गरिदिनु होला र हामी त्यस कमी कमजोरी र गल्तीहरूलाई चाहिँ आगामी दिनहरूमा सुधार गर्दै अघि बढ्नेछौँ र तपाईँहरूलाई सही जानकारी समेत दिनेछौँ र आज हामी पछिल्लो समय वैशाख नेपाल सिजन 3 का प्लेटफर्मबाट एकदमै धेरै लोकप्रिय तथा चर्चित बन्न सफल हुनुभएका गायक ज्वाला राईको बायोग्राफी लिएर हजुरहरूको माझमा उपस्थित भएका छौँ उहाँको जन्म 1992 6 डिसेम्बर भोजपुर नेपालमा भएको थियो र उहाँ चाहिँ 2021 अनुसार 29 इयर्सको पुगिसक्नु भएको छ र उहाँको करेन्ट रेसिडेन्ट भन्नुपर्दा यतिखेर चाहिँ काठमाडौँ नेपाल रहेको छ र अब कुरा गरौँ उहाँको फ्यामिलीको बारेमा उहाँको फ्यामिली नेम भन्नुपर्दा राई रहेको छ भने उहाँको फ्यामिली डिटेल चाहिँ कहीँ कतै पनि सार्वजनिक नभएको कारणले गर्दाखेरि हामीले उहाँहरूको डिटेल चाहिँ हजुरहरूको माझमा दिन नसकेकोमा हामी एकदमै धेरै क्षमाप्रार्थी पनि रहेका छौँ र अब कुरा गरौँ उहाँको स्कुलिङको बारेमा उहाँले आफ्नो स्कुलिङको पढाइ चाहिँ कक्षा 10 भोजपुरबाट नै सघाउनु भएको थियो भने त्यस पछाडि भने उहाँले बाँकीको पढाइ चाहिँ काठमाडौँ आएर गर्नुभएको थियो र अब कुरा गरौँ उहाँको हाइटको बारेमा उहाँको हाइट भन्नुपर्दा 5'6" रहेको छ र यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा उहाँ चाहिँ प्रोफेसनले सिङ्गर र भिडियो एडिटर हुनुहुन्छ र अब कुरा गरौँ उहाँको हबिजको बारेमा उहाँको हबिज भन्नुपर्दा सिङ्गिङ ट्राभलिङ र लर्निङ रहेको छ र यस्तै उहाँ चाहिँ नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ किराती हो र अब कुरा गरौँ उहाँको सोसियल मिडिया साइटको बारेमा उहाँलाई चाहिँ हामी फेसबुक र फेसबुक पेजमा देख्न सक्छौँ र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा उहाँको इन्कम भन्नुपर्दा 30,000 to 50,000 पर मन्थ रहेको छ भने त्यस्तै उहाँको नेटवर्थ भन्नुपर्दा चाहिँ 7 to 10 lakh रहेको छ र अब कुरा गरौँ उहाँको करियरको बारेमा सानैबाट गायन क्षेत्रमा एकदमै बढी रुचि भएकै कारणले गर्दाखेरि पनि उहाँले स्कुलमा हुने साङ्गीतिक कार्यक्रमहरूमा पनि सहभागिता जनाउने गर्नुभएको थियो र त्यस पछाडि भने उहाँले एसएलसीसम्मको पढाइ गरिसकेपछि उहाँ काठमाडौँ आउनुभएको थियो र उहाँले काठमाडौँ आएर बाँकीको पढाइ गर्दै सिङ्गिङ क्षेत्रलाई नै अगाडि बढाउनका लागि स्ट्रगल गर्न थाल्नु भएको थियो र उहाँले चाहिँ त्यस पछाडि भने 2 लामो समय अवधि चाहिँ मलेसियामा बिताउनु भयो भने उहाँले मलेसिया गएर 2 लामो समय बसिसकेपछि उहाँ नेपाल फर्केर पुनः सिङ्गिङ क्षेत्रलाई नै अगाडि बढाउनका लागि लागि पर्नु भएको थियो र उहाँले नेपाल फर्किसकेपछि गीतहरू पनि निकाल्न थाल्नु भएको थियो तर उहाँको त्यस गीतहरू चाहिँ खासै सफलता लिन सफल भएका थिएन तर त्यस पछाडि भने उहाँले महोत्सवहरू पनि गर्न थाल्नुभयो र महोत्सवमा चाहिँ उहाँको गीतहरू चाहिँ एकदमै धेरै पपुलर बन्न थालेको थियो र त्यस पछाडि भने उहाँले भोइसअफ नेपाल सिजन 3 पार्टिसिपेट गर्नुभएको थियो र उहाँले भोइसअफ नेपाल सिजन 3 पार्टिसिपेट गरिसकेपछि उहाँको लोकप्रियता एकदमै धेरै बढ्न थालेको छ र उहाँले यतिखेर चाहिँ लाइभ राउन्ड पार गरिसक्नु भएको छ भने उहाँ चाहिँ यतिखेर टप 8 पर्न पनि सफल हुनुभएको छ र उहाँले यतिखेर भोटको लागि पनि अपिल गरिरहनु भएको छ भने यतिखेर उहाँलाई चाहिँ भोट गरेर हामीले उहाँ जिताउन सक्छौँ र यदि तपाईँहरू पनि उहाँको डाई हार्ड फ्यान हुनुहुन्छ भने उहाँलाई चाहिँ भोट गर्नुहोला र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर चाहिँ सिङ्गल रहेको छ र यही थियो उहाँको बायोग्राफी र हजुर आजको भिडियो कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु जय देश जय नेपाल।